यो चाहिँ 5G वाईफाई सीसी क्यामेरा हो यसबाट चाहिँ यो मोबाइलबाट कन्ट्रोल गर्न मिल्छ कम्प्युटरबाट हेर्न मिल्छ अब मैले चाहिँ कसरी चाहिँ यो सेटअप गर्ने यो कसरी चाहिँ गराउने भन्ने युजमा ल्याउने भन्ने कुरालाई मैले उसको त्यो खोलेर हेरौँ यसमा चाहिँ एउटा यो क्यामेरा रहेको छ यो क्यामेरा प्रोटेक्सन सहित आउँछ र यसको यो होल्डर जुन यो क्यामेराको यो होल्डर हुन्छ यो होल्डर चाहिँ यहाँ हाल्नको लागि होल्डर छ एउटा र अर्को भनेको तपाईँको यो पिन छ यो पिन चाहिँ यहाँ चाहिँ मेमोरी कार्ड चाहिँ हाल्न मिल्छ यहाँभित्र तपाईँको यसमा गएर हेर्नुभयो भने यहाँ यो पिनले तपाईँको यो मेमोरी कार्ड छ यो मेमोरी कार्ड यहाँ रिसेट गर्छ मेमोरी कार्ड निकाल्न र यो रिसेटको लागि चाहिँ यो पिन यहाँ राखिएको छ र अर्को कुरा भनेको यो चाहिँ तपाईँहरूको त्यो माथि चाहिँ ग्रिपको लागि चाहिँ यहाँ दुईवटा किल्लाहरू राखिएको छ यो पनि म खोल्छु अहिले र अर्को चाहिँ तपाईँको ब्रसर राखिएको छ ब्रसरमा तपाईँहरूले गएर तपाईँको यहाँ यो वाइआई लट भन्ने चाहिँ एप्लिकेसन चाहिँ लेखेको छ त्यो चाहिँ तपाईँले एन्ड्रोइड अथवा आइफोनको प्ले स्टोर अथवा एप स्टोरमा गएर तपाईँहरूले त्यसलाई डाउनलोड गर्नु सक्नुहुन्छ है अब सुरुमा चाहिँ तपाईँहरूको फिटिङ गर्दाखेरि यो निकाल्ने र यो निकालेर राख्ने र पहिले हामीले लाइनको लागि फिटिङ गर्दैछौँ लाइनको लागि फिटिङ गर्दा यो प्लस माइनस खासै त्यस्तो आवश्यकता हुँदैन र थ्री फेज लाइनको लागि चाहिँ तपाईँहरूले प्लस माइनस त्यस्तो खासै ध्यान दिनुपर्ने हुँदैन यसको लागि डाइरेक्ट एउटा चाहिँ तपाईँको स्क्रुड्राइभरले यो खोलेर यसरी यो खोलेर यो यसरी हाल्नुपर्ने हुन्छ हजुरहरूले र यसलाई टाइट गर्नुपर्ने हुन्छ जुन तपाईँको यो स्क्रुड्राइभरले यो दुईवटा कसिसकेपछि यो जुन जुनमा जोड्दा नि हुन्छ डाइरेक्ट लाइनबाट हो यो है डाइरेक्ट एसी लाइनको हो अब यसपछि यो तपाईँले चाहिँ यो दुईवटा चाहिँ पिनहरू छ यो पिनहरू चाहिँ यहाँ राखेर माथिपट्टि भित्तामा तपाईँहरूले कस्न सक्नुहुन्छ अथवा तपाईँले यस्तो सिधा बनाएर पनि गर्न सक्नुहुन्छ किनभने यो चाहिँ 360 क्यामेरा भएको भएर तपाईँको यो जता जे जसरी पनि राख्न सकिन्छ है यसको लागि दुईवटा ग्रिपहरू पनि छ यहाँ यो दुईवटा ग्रिपहरू पनि तपाईँको चाहिँ यदि तपाईँको ड्रिल हानेर यो ग्रिपमाथि चाहिँ तपाईँहरूले हाल्न सक्नुहुन्छ तपाईँहरूको यो क्यामेरा जुन छ यो चाहिँ एकदमै तपाईँको यो नर्मल्ली बजारमा पाइने चुरीहरूमा राखेको हुन्छ यो होल्डरहरू तपाईँले नर्मल्ली चाहिँ बजारमा चाहिँ किन्न पाउनुहुन्छ यो चाहिँ अहिलेको लागि चाहिँ यही क्यामेरामै तपाईँको भएर आएको हुन्छ यसलाई चाहिँ यसरी घुमाएर यसरी राख्ने र यो हजुरको यो माथिपट्टि भित्तामा अथवा साइडको भित्तामा तपाईँहरूलाई जसरी ठिक लाग्छ त्यसरी नै यो राखिदिने चाहिँ यो यसरी यो घुम्छ सुरुमा चाहिँ हजुरको यो उस गर्दाखेरि यसले 360 चाहिँ डिटेक्ट गर्ने भएको भएर तपाईँको सबै घुम्छ अब यसलाई चाहिँ हामीले आफूलाई जता चाहियो त्यता निकाल्न मिल्छ र यो यता अलिकति हामीले चाहिँ घटाएर यसलाई तलपट्टि राख्न सकिन्छ है अब यसको सेटअपतर्फ जाउँ यो भइसकेपछि यसले चारतिर यो तपाईँको टोन्ट टोन्ट गरेर कराउँछ अब हामीले यसको सेटअप कसरी गर्ने मोबाइलमा भन्ने तर्फ जान्छौँ पहिले तपाईँहरूले यो वाइआई लट भन्ने चाहिँ तपाईँको एप्लिकेसन हुन्छ यसरी चाहिँ तपाईँकोमा गएर तपाईँको वाइआईएलओटी भन्ने चाहिँ तपाईँको एप्लिकेसन हुन्छ यो चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ अब हामीले यो एप्लिकेसन ओपन गर्छौँ यो एप्लिकेसन ओपन गरिसकेपछि अब तपाईँको चाहिँ हामीले यहाँ लोकेसन अब तपाईँको नेपाल राख्छौँ र कन्टिन्यू गर्छौँ र यसको लागि अब तपाईँहरूले साइन अप अथवा चाहिँ कुनै एकाउन्ट बनाउनु पर्ने हुन्छ अब यसको लागि चाहिँ साइन अप गर्दाखेरि अथवा तपाईँको यहाँ फेसबुक अथवा उसबाट गर्नुपर्ने हुन्छ फेसबुकबाट गरेँ मैले अहिले नत्र भने तपाईँहरूले साइन अप गर्दा हुन्छ यसरी हजुरहरूको
सिधे फेसबुक बाट तपाईको सिंक हुन्छ यहाँ यहाँ चाहिँ जुन तपाईको अकाउन्ट खुल्यो अब त्यसपछि तपाईहरुले साइड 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 गर्दै तपाईको सबै यहाँ चाहिँ सोधेको कुराहरु सबै अलाउ अलाउ गर्नुपर्ने हुन्छ अब टैप हियर टू फर वाईफाई भन्ने हुन्छ यसको लागि अब वाईफाई कनेक्शनमा जाने वाईफाई कनेक्शनमा गइसकेपछि अब आई हर्ड द बीप हान्नु होला त्यो टुट टुट गर्दै करेरा हुन्छ तपाईहरुको यो सिसी क्यामेरा र नेक्स्ट गर्दिनु होला र त्यसपछि वाईफाई र वाईफाई को पासवर्ड हान्नु होला त्यसपछि नेक्स्ट गर्नु होला र क्यूआर कोड रहेको छ यो क्यूआर कोडलाई यसरी क्यामेरामा त्यसपछि तपाईहरुको यो पेयरिङ इज सक्सेसफुल भनेर आउँछ त्यसपछि प्लीज इन्टर डिवाइस नेम भन्छ अब यसलाई चाहिँ तपाईहरुको अफिस हो कि कुन हो जस्तो अफिस हो भने अफिस राखेर यो मे स्टार्टेड क्यामेरा भन्छ अब हजुरहरुको यसरी तपाईहरुको चाहिँ अब क्यामेरा यहाँ आइ सकेको छ अब यसरी तपाईहरुको यो क्यामेरा हजुरहरुले यसरी हेर्न मिल्छ यसरी चाहिँ तपाईहरुको क्यामेरा तल माथि गरेर तपाईहरुको यो क्यामेरालाई क्यामेराबाट हजुरको चाहिँ यो सबै चलाउन र हेर्न मिल्छ यसरी मुभ गराएर त्यो क्यामेरा चाहिँ वहा तपाईको क्यामेरा चाहिँ मुभ भइरहेको छ हेर्नु होला यो तपाईको यसरी मुभ भइरहेको छ र अब तपाईहरुको यो क्यामेराको लागि र तपाईहरुको यो क्यामेराको लागि जस्तो तपाईहरुले केही हजुरहरुले त्यहाँ क्यामेरामा केही बोल्नु साउन्ड दिनु पर्यो भने तपाईहरुले यसमा क्लिक गरेर यसलाई भ्वाइस युजिङ एप गर्नु भयो भने र यसमा क्लिक गरेर हेलो हेलो भनेर तपाईहरुले चाहिँ त्यसरी चाहिँ कमान्ड दिन चाहिँ मिल्छ यसबाट है र तपाईको चाहिँ अब भिडियो रेकर्डर यहाँ छ तपाईको भिडियो रेकर्ड चाहिँ तपाईले यसरी मोबाइलबाट रेकर्ड गर्न सक्नुहुन्छ र तपाईको यदि अब फ्ल्यास लाइट बाल्नु पर्यो भने तपाईको यहाँ फ्ल्यास लाइटको पनि साइन छ सरी फ्ल्यास लाइटको पनि साइन छ त्यो फ्ल्यास लाइटको चाहिँ तपाईहरुले हाल्न सक्नुहुन्छ र यसरी नै हामीले तपाईहरुको यो यो जुन तपाईको वाईफाई क्यामेरा छ 5G को यो चाहिँ तपाईको एकदमै युजफुल छ यो चाहिँ यसको लागि चाहिँ वाईफाई चाहिँ तपाईको यदि अनलाइन बाट तपाईले हेर्नु हो भने वाईफाई चाहिँ अनिवार्य नै हुन्छ यसको लागि तपाई जुनसुकै ठाउँबाट पनि यदि तपाई चाहिँ इन्टरनेट सँग कनेक्टेड हुनुहुन्छ भने तपाईहरुले गाउँ अथवा अफिस अथवा तपाईको चाहिँ गोदामहरुमा अथवा आफ्नो घरमा बच्चाहरु राखेको केसमा त्यस्तो केसमा चाहिँ तपाईहरुले चाहिँ राम्रोसँग चाहिँ निगरानी गर्न सक्नुहुन्छ है यो चाहिँ तपाईको अर्डरको लागि चाहिँ सम्पर्क नम्बर र लोकेसन चाहिँ तपाईको कमेन्टमा छाड्नु होला तपाईको चाहिँ नेपाल अधिराज्यभरि डेलिभरीको व्यवस्था छ